छन् ओली कहिले पनि प्रधानमन्त्री बन्दैनन् भनेर। हिजो पनि उनले ठकुवा गरेर भने ओली यो देशको प्रधानमन्त्री बन्दैनन् भने कि यो ज्योतिषशास्त्र भनेको एस्ट्रोलोजी हो, यसको अस्तित्व हुन्छ। नेपालमा मैले सुनेको 5 जना व्यक्तित्वहरूको असली कुण्डली नै आएको छैन। पूर्व राजा ज्ञानेन्द्र, विनोद चौधरी याद गर्नु होला, केपी शर्मा ओली र प्रचण्डको पनि असली कुण्डली कसैलाई थाहा छैन, याद गर्नु होला। त ज्योतिषीहरू जब नेता कहाँ जान्छन् उनीहरूलाई नेताले सजिलै झुक्क्याइदिन्छन्, किनभने असली कुण्डली आउनु भनेको उसको खतरा पनि विपक्षीले थाहा पाउनु हो। केपी शर्मा ओलीज्यूले हरेकलाई थाङ्नामा सुताइदिनु हुन्छ। उहाँको असली कुण्डली यो नेपालमा एउटै व्यक्तिलाई थाहा छ, त्यो हो उहाँको परम पूज्य पिताजी नाथुराम गोडसे, जसले गान्धीको हत्या गरेको थियो। गान्धीको कुनै समय परम भक्त, अहिलेको हिसाबले भन्दा डाइहार्ड फ्यान थियो र सिन्जो अबेको पनि फ्यान वा परम भक्तले सिन्जो अबे सिद्ध्याएको हो। जन लेनन बिटल्स ग्रुपको प्रमुख, उनलाई पनि उनको सबभन्दा ठुलो फ्यानले सिद्ध्यायो। फ्यानगिरी गर्ने जो फ्यानगिरीमा रमाउँछन् उनीहरूलाई फ्यानहरूबाट खतरा पनि छ भन्ने देखिन्छ र अहिले पनि आफूलाई प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा छु भन्ने भ्रम वा दम्ब पाल्ने व्यक्तिको नाम हो प्रचण्ड। र उहाँलाई पुष्पकमल दाहाल भनेको कन्सुरीका रौँ तातिहाल्ने रहेछ, प्रचण्डै भनिदिनु पर्ने। उहाँले पब्लिकली भन्नुभएको छ त मलाई पुष्पकमल दाहाल किन बनायो भनेर। प्रचण्ड जस्ता झुटमा रमाउने, देश झुट्ने र जनार्दन शर्मा जस्ता मान्छेलाई फेरि अर्थमन्त्री बनाएर यो देश खोक्ला बनाउन चाहने, कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउने, काङ्ग्रेसको पाउमा लगेर सुम्पिने, नेकपालाई तहस नहस बनाउने, सत्ता बाहेक कुनै चिन्तन नभएको मान्छेलाई अब चुनावबाट जरो किलो उखालेर पत्ता साफ गर्नुको कुनै विकल्प छैन। 100 होइन 1000% सफेद झुट बोल्नुभयो। मैले सिन्जो आबेसँग नेपाल आएको बेला कुराकानी गरेँ भन्नुभयो। अरे बाबा, सिन्जो आबे नेपालमा आएको हामीलाई थाहा छैन। अर्कोको विषयपछि हाम्रो फरक मत छ। मैले पार्टीका सिनियर नेताहरूसँग पनि कुराकानी गरेँ। स्थानीय कार्यकर्ताहरू, त्यहाँ मेयर हुन नसकेका मानिसहरू, त्यहाँ अब मेयर उपमेयरका आकाङ्क्षीहरू जसले स्थानीय अन्तर्विरोधमा टेकेर हर्कलाई घेराबन्दी गरेका छन्। हर्क पनि दुधले धोएका छन्, एकदम 24 क्यारेटका छन्, भगवानै हुन् भनेको होइन। उनले पनि आफैले स्वीकारेका छन् ममा कमजोरी पनि छ भनेर। तर हर्कमाथि घेराबन्दी गर्नु, हर्कलाई बदनाम गर्नु, हर्कलाई काम गर्न नदिनु, त्यो ज्यादती हो। र त्यहाँ केही मानिसहरू सुनियोजित रूपमा आफ्नो राजनीतिक उत्थानको निम्ति हर्कलाई बदनाम गर्न लागेका छन्। हर्क र बालेनमा फरक छ। हिजो केपी ओलीले समेत भण्डुवाहरू भनिदिनु भएको छ। किन डराएको रवि? झ्याके वाके नाम तोकेर भनेको होइन, तर सङ्केत बुझ्न सिपालु रवि र रविन्द्रलाई भन्न खोजा त हो नि। कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो अचुक निशाना चाहिँ त्यहाँ लाग्यो भन्ने कुरा छ। वाहियात किसिमका यो नाटक नौटङ्की गर्ने यो खालका मान्छेहरू युवा नै भए पनि कहिलेकाहीँ पथभ्रष्ट बनाएर मुलुकलाई बर्बादीको दिशातर्फ अगाडि बढाउँछ। हिजो बालेन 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 भन्नेहरूले आज हेमबुद्धको शालिग ठडाउने, पार्क बनाउने, गतिला काम नगर्ने, मजदुर किसानहरू सडकबाट लखट्ने, देशमा पश्चिमा संस्कृति र संस्कार बढाउने इत्यादि कुरोको कारण हैरान परेशान भएका छन्। प्रेसिडेन्ट सी जिनपिङ 60 वर्षको उमेरमा चाइनाको राष्ट्रपति भएर त्यहाँ तरक्की गर्नुभयो। अनि युवा उमेरमै युक्रेनको राष्ट्रपति भएका भ्लादिमिर जेलेन्स्कीले युक्रेनलाई द्वन्द्वमा झोकेर अहिले खरबौँ रुपियाँको घाटा र त्यो देशलाई तहस नहस बनाए। तुलसीगिरी युवामै 34 वर्षमै प्रधानमन्त्री भएका थिए। के गरे? सूर्यबहादुर थापा नेपालको इतिहासमा 34-35 वर्षको उमेरमा प्राइम मिनिस्टर हुनुभयो। म पनि युथ नै हो, युथ इम्पावर गर्नुपर्छ भन्ने पक्ष एउटा छ। तर यदि युवा भ्रष्ट भयो, युवा विदेशी दलाल भयो, युवामा विकृति भयो, विसङ्गति भयो, कुसंस्कार भयो, कुरीति भयो, युवा आफै भ्रष्ट हुन खोज्यो भने युवै चाहिन्छ भन्ने होइन। अस्ति भर्खर मलेसियामा महाथिर मोहम्मदलाई 91 वर्षको उमेरमा मान्छेले त्यहाँको प्रधानमन्त्री चुने। डडेलधुरामा देउबाला चेतावनी दिने देशभक्त डडेलधुरामै छ, बाहिरबाट टुरिस्ट भएर जानु पर्दैन। अनि यहाँ मान्छेले आफूलाई हेरेर नीति विधि विधान बनाउने हो भने यो देश कहाँ पुग्छ? दलमा सबै रामै राम छैनन्, हराम पनि छन्। अनि स्वतन्त्र भन्ने मान्छेहरू सबै रामै राम छैनन्, त्यहाँभित्र हरामी पनि धेरै छन्। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु सर। निर्वाचनको मिति तय भयो त मङ्सिर 4 गते? भयो। अब चुनाव उठ्ने होइन त? म पार्टीले यदि मलाई उपयुक्त ठान्यो र जनताले रुचायो भने, रुचाएकै छन् जस्तो लाग्छ, उठ्ने तर्खरमै छु। यसपालि त बाहरूलाई आराम गर्न दिने, छोराहरूले चाहिँ चुनाव जित्ने भन्दैछन्। अभियानै त्यो लिएर हिँडेका छन् धेरै मान्छेहरू। हो,
अब मैले कता कता सुनेको छु यो युवा हुनु भनेको जवानीको जोस निकाल्नु मात्रै हो र होइन होला नि त। जस्तो प्रेसिडेन्ट सी जिनपिङ 60 वर्षको उमेरमा चाइनाको राष्ट्रपति भएर त्यहाँ तरक्की गर्नुभयो। अनि युवा उमेरमै युक्रेनको राष्ट्रपति भएका भ्लादिमिर जेलेन्स्कीले युक्रेनलाई द्वन्द्वमा झोकेर अहिले खरबौँ रुपियाँको घाटा र त्यो देशलाई तहस बनाए। अनि युवा उमेरमै शासन सत्तामा पुगेका मान्छे तुलसीगिरी युवामै 34 वर्षमै प्रधानमन्त्री भएका थिए। के गरे? सूर्यबहादुर थापा नेपालको इतिहासमा 34-35 वर्षको उमेरमा प्राइम मिनिस्टर हुनुभयो। 34-35मै? अनि होइन त, सूर्यबहादुर थापा तुलसीगिरी लगत्तै प्राइम मिनिस्टर भएको नि 21 सालमा। भनेपछि तपाईँ याद गर्नु होला, युवा उमेर, युवा जोस, युवा जाँगर आफ्नो ठाउँमा छ। म पनि युथ नै हो, युथ इम्पावर गर्नुपर्छ भन्ने पक्ष एउटा छ। तर यदि युवा भ्रष्ट भयो, युवा विदेशी दलाल भयो, युवामा विकृति भयो, विसङ्गति भयो, कुसंस्कार भयो, कुरीति भयो, युवा आफै भ्रष्ट हुन खोज्यो भने युवै चाहिन्छ भन्ने होइन। ली कुवान यूदेखि देङ स्याओपिङ सबभन्दा वृद्ध उमेरमा चाइना सम्हाल्न पुगेको कुरा तपाईँलाई थाहा छ। तर आधुनिक चाइनाको कायाकल्प गर्न माओ त्से-तुङपछि सबभन्दा ठुलो योगदान कसको थियो? देङ स्याओपिङ। अस्ति भर्खर मलेसियामा महाथिर मोहम्मदलाई 91 वर्षको उमेरमा मान्छेले त्यहाँको प्रधानमन्त्री चुने। भन्ने बित्तिकै युवा भनेको जोस जाँगर, आवश्यकता आदि इत्यादि पनि हो। र हाम्रो श्रद्धेय अध्यक्ष पार्टीको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीसँग दोस्रो मृगौला फेर्दा पनि उहाँसँग त्यो जोस जाँगर, हिम्मत, दूरदृष्टिता सबै छ। त्यसकारण उहाँलाई हामी युवा जोस र सक्रियता भएको डाइनामिक लिडर, राजनेताको रूपमा लिन्छौँ। र कतिपय युवाहरू चाहिँ आफै पारदर्शी छैनन् अनि एकदमै ठुलो तरङ्गित हुने गरी मिडिया पर्सन जसरी अनेक ढङ्गले वक्तव्यबाजी गर्छन्, भाषणबाजी गर्छन्, कुराले चिउरा भिज्दैन भन्ने उनीहरूलाई थाहा छैन, आफै पारदर्शी छैनन्। अब त्यस कारणले तपाईँलाई एउटा म उदाहरण दिन्छु। कोरोना कालमा रवि लामिछाने फाउन्डेसन, अब कुरा गर्नै पर्यो, रवि लामिछानेजीले सङ्केत गर्नुभयो र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि त्यसप्रति लक्षित गरेर आफ्ना दरो खरो अभिव्यक्ति दिइसक्नु भएको छ। रवि लामिछानेजीलाई म धेरै टाढाको कुरा गर्दिनँ। कोरोना कालमा तपाईँले जनार्दन शर्माले टाटपल्टाएको हस्पिटलको ब्रान्ड एम्बेसडर सेलिब्रिटी हुँदा मैले बाहिर सुनेको चर्चा 2-3 करोड रुपियाँ लिएर त्यतिखेर तपाईँ ब्रान्ड एम्बेसडर हुनुभयो र तपाईँले रवि लामिछाने फाउन्डेसनबाट, जसरी कृष्ण कौडेल फाउन्डेसनबाट करोडौँ रुपियाँ उठेको भन्ने कुरा सत्य तथ्य हो। त्यसै गरी कोरोना कालमा मात्रै तपाईँले यो दोस्रो लकडाउन पिरियडमा मात्रै एउटै चेक तपाईँको निम्ति 60 लाखको छ। त्यो 60 लाख रुपियाँ कहाँ गयो? पहिला त्यो हिसाब किताब पारदर्शी गर्नुहोस्। अब रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठेको होला। मैले भन्न खोजेको कुरा के भने यो देशको प्रधानमन्त्रीहरू कति झुटो बोल्छन् भन्ने उदाहरण हाम्रो देशमा आउला। सुन्नु, एकैचोटि सबै तपाईँले कभर गरिदिनु भयो भने मैले प्रश्न सोध्ने मौका ओके मलाई पनि प्रश्न सोध्ने मौका दिनुहोस्। अलिअलि पत्रकार पनि रहेछ पछाडि फ्रेममा भन्ने होस् के हुन्छ, म पण्डित बन्दिनँ। अब मैले अघि भने नि बाहरूलाई चाहिँ बारदालीमा घाम ताप्न दिने जुन एउटा भनौँ न रिटायरमेन्ट पिरियड दिने सङ्कल्प युवाहरूले गरेका छन् नि, त्यो अनुरूप चाहिँ अब रवि लामिछाने पनि लागेका छन्। अब रवि लामिछाने चाहिँ आए, उनको क्रेज देखेर तपाईँहरू तर्सिन थाल्नुभयो, त्यही भएर विरोध गर्न थाल्नुभयो, 60 लाखको कोली गर्न थाल्नुभयो। हिजो केपी ओलीले समेत भण्डुवाहरू भनिदिनु भएको छ। किन डराएको रवि? ठ्याक्कै उहाँकै नाम तोकेर भनेको होइन, तर सङ्केत बुझ्न सिपालु रवि र रविन्द्रलाई भन्न खोजा त हो नि। कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो अचुक निशाना चाहिँ त्यहाँ लाग्यो भन्ने कुरा छ। त्यो स्वाभाविक पनि होला। जहाँसम्म मलाई लाग्छ अराजकता फैलाउने अनि सिनियर लिडरहरू, राष्ट्रलाई योगदान दिने मान्छेहरूको बदनाम गर्ने, अत्यन्तै तल्लो स्तरको शब्द प्रयोग गर्ने अनि यो वाहियात किसिमका यो नाटक नौटङ्की गर्ने यो खालका मान्छेहरू युवा नै भए पनि कहिलेकाहीँ पथभ्रष्ट बनाएर मुलुकलाई बर्बादीको दिशातर्फ अगाडि बढाउँछन्। मैले तपाईँलाई भनिहालेँ, पेट्रो पेरिसिनको भ्रष्ट थिए होलान् तर उनी बुद्धिमान थिए। उनले त्यो देशलाई कहिले पनि युद्धमा लगेनन्, नाटोको सदस्य बनेनन्, दुस्साहस गरेनन्, उनले भ्रष्टाचार गरे। त्यसकारण उनी जनताबाट दण्डित भए। तर यो बचकना, यो केटाकेटी स्वभावको यो कलाकार, यो जोकर भ्लादिमिर जेलेन्स्की जो सर्भेन्ट अफ पिपुल पार्टीबाट उदायो, यसले त त्यो देशलाई बर्बादै बनाइदियो नि। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा त्यो देश खत्तम भयो र आज खरानीबाट उठ्नुपर्ने अवस्थामा पुगेको छ उनको अन्तर्राष्ट्रवादको कारण। मैले भन्न खोजेको कुरा के भने हिजो बालेन भन्नेहरूले
आज हेमबुद्धको शालिग ठडाउने, पार्क बनाउने, गतिला काम नगर्ने, मजदुर किसानहरू सडकबाट लखट्ने, देशमा पश्चिमा संस्कृति र संस्कार बढाउने, डिस्को र क्याबिनहरू बढाउने आदि इत्यादि कुरोको कारण हैरान परेशान भएका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि रवि लामिछानेजी फेरि व्यक्तिगत रूपमा मेरो नाताभित्रको मान्छे। अनि रविको मात्रै कुरो होइन, हर्क साम्पाङलाई समेत एमाले मिलेर सिद्ध्याउने षड्यन्त्र रच्यो भन्दैछन् नि। हर्कलाई समेत हेर्नुहोस् न, उपमहानगरपालिकाको गेटमै गएर तोडफोड गर्ने त एमाले। अब हर्कको विषयमा चाहिँ हाम्रो फरक मत छ। मैले पार्टीका सिनियर नेताहरूसँग पनि कुराकानी गरेँ। त्यो स्थानीय लेभलमा स्थानीय कार्यकर्ताहरू, त्यहाँ मेयर हुन नसकेका मानिसहरू, त्यहाँ अब मेयर उपमेयरका आकाङ्क्षीहरू जसले स्थानीय अन्तर्विरोधमा टेकेर हर्कलाई घेराबन्दी गरेका छन्। हर्क पनि दुर्जेत भएका छन्, एकदम 24 क्यारेटका छन्, भगवानै हुन् भनेको होइन। उनले पनि आफैले स्वीकारेका छन् ममा कमजोरी पनि छ भनेर। तर हर्कमाथि घेराबन्दी गर्नु, हर्कलाई बदनाम गर्नु, हर्कलाई काम गर्न नदिनु, त्यो ज्यादती हो। र त्यसमा नेकपा एमालेको समग्र पार्टी पङ्क्तिले त्यो कामलाई समर्थन गर्दैन र त्यहाँ केही मानिसहरू सुनियोजित रूपमा आफ्नो राजनीतिक उत्थानको निम्ति हर्कलाई बदनाम गर्न लागेका छन्। हर्क र बालेनमा फरक छ र जहाँसम्म मैले तपाईँलाई भनिहालेँ कि यो ढङ्गले जसरी अहिले एक ढङ्गको यो अचम्मको कुरा निस्किरहेको छ। एउटा केटो कता कता एउटा कार्यक्रममा समावेश भएछ साझा सवालमा, अनि त्यसपछि त्यहाँ एउटा खालको प्रश्न सोध्न भ्याएछ बिचरा। पछि सागर ढकाल डडेलधुराबाट उठ्दैछन्। ढकाल मेरो माओली नै हो होइन। अनि उहाँ चाहिँ आएर आफ्नो स्टडी ब्याचलर के कम्प्लिट गरिसकेपछि उहाँ डडेलधुरा ताक्नुभयो। मैले भन्न खोजेको के भने आफू जहाँ जन्मिएको हो त्यसैलाई अथवा कर्मक्षेत्रलाई इलेक्सन कन्स्टिट्युन्सी बनाऊ। डडेलधुरामा देउबालाई चेतावनी दिने देशभक्त डडेलधुरामै छ। बाहिरबाट टुरिस्ट भएर जानु पर्दैन, बाहिरको मान्छेलाई थाहा हुँदैन। त्यहाँ देउबालाई त्यतैतिरको जस्तो लाग्यो मलाई। होइन, कहाँ हुनु, यहाँ कास्की गुल्मीतिरको गण्डकी अञ्चलतिरको उहाँ। अनि सुदूरपश्चिममा गएर उहाँ उठ्न खोजिरहनु भएको छ। अनि उहाँले एउटा दन्दनाएर अभिव्यक्ति दिनुभएको छ 40 वर्षभन्दा मुनिकाले देश चलाउनु पाउनुपर्छ भनेर। अब म तपाईँलाई भन्छु त्यसो भयो भने त उहाँको सिद्धान्तले रवि लामिछानेले पनि अस्वीकार गर्छ, किनभने रवि लामिछाने अहिले 50 को वरिपरि हुनुहुन्छ, 50 अराउन्ड हुनुहुन्छ। अनि यहाँ मान्छेले आफूलाई हेरेर नीति विधि विधान बनाउने हो भने यो देश कहाँ पुग्छ। तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि भोलि कसैले आएर 30 वर्षभन्दा मुनिका मान्छे मात्रै युवा हुन्छन्, उनीहरूले चलाउनुपर्छ। 25 देखि 30 अथवा 20 देखि 30 भनिदियो भने अब त्यो भाइलाई आपत परेन। उहाँको पनि केस जम्मै झरिसकेको छ, बुढेउली लगाइसकेको छ, दारी फुल्न थालिसकेको छ। अनि अनौठो कुरा यहाँ के देखिन्छ भने सेलिब्रिटी स्टारडमको होडबाजी छ र मिडियाले पनि तिनै मान्छेहरूलाई काखी च्यापेर हिँडेको छ। म के भन्छु भने दलमा सबै रामै राम छैनन्, हराम पनि छन्। अनि स्वतन्त्र भन्ने मान्छेहरू सबै रामै राम छैनन्, त्यहाँभित्र हरामी पनि धेरै छन्। त्यस कारणले हेर्नाका मान्छेहरू हुन्छन्, मान्छे हेर्नु अनि त्यसपछि सबै चिज हेर्नुपर्छ, त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नु पऱ्यो, जनताले विश्वास गर्नु पऱ्यो। अब यहाँ अहिले हुटुटी कस्तो छ भने झापामा जन्मिएको मान्छे, धनकुटामा जन्मिएको मान्छेलाई धनगढीमा उम्मेदवार बन्ने हुटुटी छ। त्यसले त लोकतन्त्रलाई एउटा लोकतन्त्रको स्वास्थ्य लाभ गर्दैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कतिपय अवस्थामा आजको मितिमा हामीले गर्नुपर्ने कामहरू के हुन्, हाम्रा पोलिटिकल असाइनमेन्ट के हुन्, सोसियल असाइनमेन्ट के हुन् भन्ने कुरो चाहिँ तय हुनुपर्छ। अब हिजो प्रचण्डले फेरि जापानमा गएर जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे नेपाल आएको बेलामा मैले 2-3 पटक कुराकानी गरेको थिएँ भनेर बोलेछन्, जुन चाहिँ सफेद झुट हो भनेर व्यक्तिहरूले आलोचना गरिरहेका छन् होइन। सिन्जो आबेको गत महिना मात्रै हत्या भएको थियो। हजुर, नेताहरूको बोलीमा विश्वास नहुने भयो, जे बोल्दै पनि भयो। अब हुँदा हुँदा कुन दिन प्रचण्डले मैले एक रात सपना देखेको, सपनामा चाहिँ सिन्जो आबेसँग भेट भएर छ भनेर भन्न बेर छैन क्लियरिफिकेसनमा। अरू त बाटै भएन। अथवा म कम्युनिस्ट मान्छे, कट्टर भौतिकवादी, एक रात म सुतिरहेको थिएँ, सिन्जो आबे भूत बनेर आए, ठ्याक्कै सिन्जो आबे। अब लिङ्कनको भूत देखिन्छ अरे नि त व्हाइट हाउसमा, जोन अफ केनेडीको देखिन्छ अरे होइन, बिबिसीले डकुमेन्ट्री नि बनाएको थियो। त्यसै गरी सिन्जो आबेको भूतसँग कुरा गरेँ भन्न पनि बेर छैन उहाँले। भनाइको मतलब मैले एउटा ठट्टाको रूपमा तपाईँलाई भनेँ, तर सिरियस कुरा के हो भने देशको प्राइम मिनिस्टर भइसकेको व्यक्ति जसलाई रिसिभ गर्न राजदूत जानुभएको छ, मेरो चिनजानकै व्यक्ति हुनुहुन्छ दुर्गाबहादुर सुवेदी। उहाँ कविता सविता लेख्नुहुन्छ, दुवसु छेत्री नामले परिचित हुनुहुन्छ, विद्वान व्यक्ति हुनुहुन्छ, अलिक काङ्ग्रेसपट्टि आस्था राख्ने व्यक्ति हुनुहुन्छ। बर्बिज मुलको भाउजू बिहा गर्नुभएको छ। मैले उहाँको घरमा गएर नि खाना मजाले खाएको छु, एकदम
घोलमेल गर्ने स्वभावकै हुनुहुन्छ। उहाँको चाहिँ 3 पुस्तै नै फेरि काङ्ग्रेससँग सम्बन्धित हो। मलाई लाग्छ मैले यदि निर्धक्क भनी यसलाई कन्ट्रोभर्सीमा नपारौँ, भोलि तपाईँले खोज्दै जानुभयो भने मैले 3 जना सचिव भनेको थिएँ नि तपाईँलाई, त्यसमध्ये उहाँ पनि होला, कार्ड होल्डरै हो भन्ने मेरो शङ्का छ एउटा कुरा। किनभने उहाँले मसँग त्यतिखेर रेकर्डर हुँदैन थियो, केही हुँदैन थियो। उहाँका भाइहरू पनि मेरो मित्र हुनुहुन्छ। हामी त काङ्ग्रेस भनेर भन्नुभएको थियो, त्यतिखेर उहाँ वरिष्ठ अधिकृत हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो। पछि बढुवा हुँदैन, कार्ड होल्डरै हो, त्यो देखिन्छ। अब अरू कुरा छोडिदिनुहोस् न। मेरो निजगढ काङ्ग्रेसको त फेरि कार्ड होल्डर हुँदैन नि त, क्रियाशील सदस्य सबैलाई दिँदैन। अब त्यो आस्था राख्ने मात्रै होला। काङ्ग्रेसमा जस्तो सजिलो कहीँ रहन्छ 54 सदस्यता प्राप्त गर्न। त्यो काङ्ग्रेसको लागि, काङ्ग्रेसको फेरि सङ्गठन सिस्टम राम्रो छैन नि त। काङ्ग्रेसमा जो पनि काङ्ग्रेस भइदिन सक्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, मेरो मित्र हुनुहुन्छ निजगढ नगरपालिकाको मेयर, उहाँले एकजना त्यहाँको अधिकृतलाई सरुवा गर्नुभयो। त्यो अधिकृत कति पावरफुल रहेछ भने उसले मिल्थ्यो भने नगर प्रमुखकै सरुवा गर्न सक्ने रहेछ। उसले तुरुन्तै सरुवा थमौती गरिदियो। मैले भने मतलब पावरफुल मान्छेहरूको त्यति पावर चल्छ। अब प्रचण्डमा आउँ। कमरेड प्रचण्डले जुन दाबी गर्नुभयो, पुष्पकमल दाहाल हुनुभएको छ उहाँ अहिले, युद्धकालीन प्रचण्ड होइन। दुईचोटि यो देशको प्राइम मिनिस्टर भएर अहिले पनि आफूलाई प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा छु भन्ने भ्रम वा दम्ब पाल्ने व्यक्तिको नाम हो प्रचण्ड। र उहाँलाई पुष्पकमल दाहाल भन्यो कि कन्सुरीका रौँ तातिहाल्ने रहेछ, प्रचण्डै भनिदिनु पर्ने। उहाँले पब्लिकली भन्नुभएको छ त मलाई पुष्पकमल दाहाल किन बनायो भनेर। अब छविलाल दाहाल भन्यो भने त झन् उहाँको निध हराम भइहाल्छ। न्वारानको नाम बोलाउनै हुँदैन। प्राय नागरिकताको फोटो र न्वारानको नाम कसैको पनि राम्रो हुँदैन, यो कुरा तपाईँलाई थाहा छ होइन। अनि पुष्पकमल दाहाल भनेर नचिनिन चाहने, कमरेड प्रचण्ड भनेर जाजलले मान रूपमा चिनिन चाहने प्रचण्डले सोसियल मिडियाकै अगाडि दुनियाँले देख्ने गरी एउटा 100 होइन 1000% सफेद झुट बोल्नुभयो। मैले सिन्जो आबेसँग नेपाल आएको बेला कुराकानी गरेँ भन्नुभयो। अरे बाबा, सिन्जो आबे नेपालमा आएको हामीलाई थाहा छैन, कसैलाई थाहा छ भने भनिदिनु पर्यो। अनि 62-63 को आन्दोलनपछि कमरेड प्रचण्ड यो सिंहदर रायको परिसरमा टप्किएको हो। त्योभन्दा अगाडि उहाँको अस्तित्व नोएडाको दिल्लीको फ्लाइटमा थियो होला, रोल्पामा थियो होला, देशका विभिन्न कुना काप्चामा थियो होला। त्योभन्दा अगाडि 52-53 सालमा च्यासलमा पाटन ढोकातिर थियो होला। अब मान्छेले यसो भने भएपछि होइन हौ घाटे के हो भनेर सोच्न सक्थे। म युद्धकाल थियो, लुकी एकचोटि त्यस्तै नक्कली पासपोर्टमा अथवा त्यसै गरी सिपी गजबेल अब जान्थेँ नि, म फलान ठाउँमा गएको त्यहाँ सिन्जो आवेश भेट भयो भने अब के हो यो रहस्य भन्थ्यो होला। अब उहाँले त यो यत्रो सोसियल मिडियाको जमानामा यत्रो तपाईँको सञ्चार माध्यम फैलिएको छ, हातमा स्मार्ट सेट छ, त्यतिखेर यस्तो बेलामा उहाँले 100% झुट कुरा बोल्नुभयो। अब नेताहरूको त विश्वास गर्नु होइन, जसले जे मन लाग्यो भने त्यही बोल्दिने कि होइन। सुन्नु, नेताहरूको कुरा चाहिँ सिन्जो आबेसँग भेट भयो भनेर उहाँले, अब मिल्थ्यो भने उहाँ त नोबेल पुरस्कार पाउने यासुनारी काबावातासँग पनि भेट भयो भनिदिनुहुन्थ्यो होला। अब गान्धी बाँचिरह भए, उहाँ जन्मिएको समयमा गान्धीसँग मेरो दुर्लभ भेट भयो भनिदिनुहुन्थ्यो होला। भनेपछि उहाँको काहीँ कतै कहिल्यै भेट भएको छैन। अब मलाई लाग्छ यत्रो चिज आइसकेपछि सचिवालयले 48 घण्टा भइसक्यो त्यसको खण्डन गरेका छैन उहाँको तर्फबाट। भन्नासाथ प्रचण्डलाई मलाई लाग्छ ग्रेट लायर भन्ने कि नभन्ने, विदेशीहरूले तपाईँलाई एउटा कुरा म भनिदिन्छु, जस्तो अहिले सभामुख भइन् नि न्यान्सी पेलोसी, उनको एउटा सानो झुटको कारण उनी कति दण्डित भइन्। सायद उनी अमेरिकी राष्ट्रपतिको लागि सर्वाधिक योग्य थिइन् महिलाको तर्फबाट, तर उनको राजनीतिक करियरै अहिले सभामुखमा स्टप भएको छ। महिलाले त सिधै हाल्छ नि अमेरिका होइन। अब महिलालाई यसै पनि हिलरी क्लिन्टनलाई राष्ट्रपति नै हुन दिएनन्, सक्षम हुँदै ट्रम्पलाई नै जिताए बरु। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ, फुजिमोरी, अल्बर्टो फुजिमोरी जापानको जेलमा सड्न अभिशप्त भए। किन थाहा छ? एउटा सानो झुट बोलेको हुनाले। झुट बोल्नुको मूल्य कति चुकाउनु पर्छ। जोन अफ केनेडीले मर्विन मुनरोसँगको सम्बन्धको विषयमा झुट बोल्यो भनेर केनेडीलाई गोली हान्नुको एउटा कारण त्यो पनि हो भनेर भनिन्छ कतिपय ठाउँमा। खुद जो गोली खाएर मरे, याकुजा समूहसँग भित्री साँठगाँठ भएको र रहस्यमय साँठगाँठले फेरि चुनाव जित्नको लागि अगाडि बढेको भनेर याकुजा समूहसँग सम्बन्ध तोड्नुहोस् भन्ने एउटा उग्र राष्ट्रवादी केटोले गोली प्रहार गरेर
सिन्जो अबेको हत्या गरेको भन्ने कुरा तपाईँलाई थाहा छ। याकुजासँगको रिलेसनलाई चाहिँ याकुजासँग उनको रहस्यमय सम्बन्ध थियो सिन्जो अबेको, र त्यो सम्बन्ध फेरि दुरुपयोग गरेर उनी सत्तामा जान खोजिरहेका छन्। त्यसकारण हामीले यो सुझाव धेरै दियौँ। मैले पर्सनली भेटेर पनि धेरैचोटि थ्रेट पनि गरेँ, सुझाव पनि दिएँ, उहाँ मान्नु भएन र म बाध्य भएँ उहाँलाई सुट गर्नको लागि भन्यो। किनभने तपाईँलाई थाहा छ नाथुराम गोडसे जसले गान्धीको हत्या गरेको थियो, त्यो गान्धीको कुनै समय परम भक्त, अहिलेको हिसाबले भन्दा डाइहार्ड फ्यान थियो। र सिन्जो अबेको पनि फ्यान वा परम भक्तले सिन्जो अबे सिद्ध्याएको हो। जन लेनन बिटल्स ग्रुपको प्रमुख, उनलाई पनि उनको सम्बन्ध ठुलो फ्यानले सिद्ध्यायो। भनाइको मतलब फ्यानगिरी गर्ने जो फ्यानगिरीमा रमाउँछन् उनीहरूका फ्यानहरूबाट खतरा पनि छ भन्ने देखिन्छ। र जहाँसम्म प्रचण्डको कुरा हो, मलाई लाग्छ प्रचण्डले यसमा रत्तिभर पश्चाताप गरेका छैनन्, उनलाई लज्जाबोध भएको छैन, हिंताबोध भएको छैन। र प्रचण्ड जस्ता झुटमा रमाउने, देश लुट्ने र जनार्दन शर्मा जस्ता मान्छेलाई फेरि अर्थमन्त्री बनाएर यो देश खोक्ला बनाउन चाहने, कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउने, काङ्ग्रेसको पाउमा लगेर सुम्पिने, नेकपालाई तहस नहस बनाउने, सत्ता बाहेक कुनै चिन्तन नभएको मान्छे अब चुनावबाट जरो किलो उखालेर पत्ता साफ गर्नुको कुनै विकल्प छैन। नेपालमा चाहिँ 50-60 जना सुरक्षा गार्ड लिएर हिँड्ने प्रचण्ड जापानमा त ठिङ्ग उभिएर फोटो खिचाइरहेछन् बा। कहाँ अस्ति इन्डिया जाँदा देख्नु भएन? त्यहाँ भएछ के भने इन्ट्रेस्टिङ, यो मालावाला कहानी त तपाईँलाई थाहा होला। त्यो त रिभर्स गरेको भन्ने कुरा होइन, रिभर्स होइन, रिभर्स रियालिटी हो। होइन, त्यो यसरी फुकाल्दाखेरिलाई रिभर्स गरेर राखेर रहेछ त्यो। होइन, तपाईँलाई म 2-3वटा कुरा कहानी नै बताइदिन्छु। यो मालावाला कहानी गजबको छ। 63को आन्दोलनपछि प्रचण्ड 81 त्यो 62-63को सिद्धियो, बालुवाटार गए। बालुवाटारमा त्यो खरानी रङको खैरो सुट लगाएर कृष्ण सिटौला, माधव नेपाल, गिरिजा बाबुसँगै अब त्यहाँ शान्ति प्रक्रिया सुरु भयो भन्नको लागि बालुवाटार जानु हो। त्यतिखेर भएछ के भने काठमाडौँमा त्यो खादा पनि भर्खर आएको थियो कि सायद थिएन। भएछ के भने बालुवाटारको गेटमा 1000 जना युवा विद्यार्थीहरू नाराबाजी गर्ने, सर्टेन युवाका अध्यक्ष, विद्यार्थीका अध्यक्ष, महासचिव मात्रै भित्र जाने, वाइसिएल जाने अलिअलि भन्ने कुरा भएछ। त्यहाँ भइदिएछ के भने त्यतिखेर अब युवा वाइसिएलको अध्यक्ष र विद्यार्थीको अध्यक्षले अब प्रचण्डलाई त गर्दन भाँचिने गरी माला लगाउनु पर्ने, मालै लान बिर्सेछन्। झन्नै कारवाही भएको अरे। यो कुरा मैले पार्टीभित्रै थाहा पाएको। अनि अर्को इन्ट्रेस्टिङ कुरा गर्छु म तपाईँलाई, मैले आफैले देखेर भएको कुरा। देवेन्द्र पौडेलजी शिक्षा मन्त्री हुनुहुन्छ अहिले। उहाँ एकदम गाउँको गरिब मान्छे, उहाँको घर पनि देख्यौँ जराजीर्ण भत्किन तयार भयो। र दीनानाथ शर्मा उहाँको अङ्कल पर्छ। संयोगले दीनानाथ शर्मा पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि शिक्षा मन्त्रालयमा आउनु भएको छ। फेरि शिक्षा मन्त्री हुने जति जम्मैको पोलिटिकल करियर ध्वस्त भएको छ। अभिशप्त मन्त्रालय, पर्यटन र शिक्षा नेपालको लागि, र काठमाडौँ महानगरपालिकाको कुर्सी, यो 3 ठाउँमा बस्ने र पिकेको सभापति हुनेको करियर कहिले पनि हुन लागेन। गृहमन्त्रीको नि भयो। गृहमन्त्री चाहिँ बरु लक्की पनि मानिन्छ, किनभने केपी शर्मा ओली पनि गृहमन्त्री हुनुभयो। धेरैको चाहिँ सिद्धिया छ, तर केही। तर यो शिक्षा मन्त्री, पर्यटन मन्त्री, अनि त्यसपछि काठमाडौँको मेयर, पिकेको सभापति, यति हुने मान्छेहरूको चाहिँ पोलिटिकल करियर करिब सर्वनाश भएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पनि। अनि मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्दैछु, प्रचण्डवाला किस्सा। हितमान साक्यजी बागलुङको अनि त्यसपछि देवेन्द्र पौडेलजी बागलुङको, दुईटाको बिचमा पर्सनालिटी क्लास थियो, मिसअन्डरस्ट्यान्डिङ भएछ। त्यहाँ के भएछ भने हितमानले सोचेछन् यो जिम्मेवारी जम्मै देवेन्द्र पौडेलजीलाई दिएको होला, मालावाला स्वागत, होइन, रेड कार्पेट जम्मैको। अनि देवेन्द्रलाई नि के लाग्यो भने हितमान पहिला प्रचण्डको लागि पिए काम गरेको, अहिले बादलसँग नजिक भए पनि प्रचण्डको विश्वास जित्नको लागि उनले केही ट्रक मालासाला ल्यायो होलान् गोदामबाट आदि इत्यादि भन्ठानेछन्। अब त्यो बिचरा त्यो बागलुङ त एउटा यस्तो त्यो कोच छ नि त, खोज जस्तो छ। अनि त्यसपछि बजार त्यस्तो छ, उता बेनीबाट आउँछ, यता पर्वतबाट जाने, अलिकति गुजुमुज्ज छ नि त, भक्तपुर जस्तै साँगुरो छ। अनि त्यहाँ स्कुलमा आमसभा हुने, उहाँहरू होटलमा बस्नु भएको थियो। मेरो कानले सुनेको कुरा म तपाईँलाई गर्दैछु आज, धेरै वर्ष पछाडि, 63 सालपछि, सम्भवतः यो 63को अन्त्यमा 64 लाग्नु चैततिरको कुरा हो। त्यहाँ विशाल आमसभा, त्यतिखेर माओवादीले गर्ने भन्ने बित्तिकै 40-50 हजार मान्छे जहाँबाट पनि जुटिहाल्थे।
मान्छे तिलको गेडो राख्ने ठाउँ थिएन। बिहानैदेखि बेलुकैदेखि सहर भरिएको थियो। यसै त बागलुङ सानो सहर, सबै पार्टीको सातो पुतो उडिगयो प्रचण्ड जाने बित्तिकै। भएछ के भने मालाको कमी भएछ। माला जम्मा 10-15 वटा भरे त प्रचण्ड बस्ने होटलमा त प्रचण्ड आगो सबलाई झपाएर मेरै कानले सुनेको। अनि अर्को घटना म तपाईँलाई बताउँछु। हामीले एउटा गोष्ठी गरेका थियौँ। त्यो गोष्ठीमा चाहिँ प्रचण्डलाई प्रमुख अतिथि बनाउँदा एउटा शर्त राखियो। शर्त के राखियो भने अलरेडी उहाँको स्वागतको लागि यो गर्नुपर्छ भनेर। उहाँको विशेषता के हुँदो रहेछ भने यो पहिलो घटना होइन, दोस्रो घटना हो भारतमा। अब म भारततिर आउँछु। अब उहाँ जानु गइसकेपछि उहाँको विशेषता भने के भने उहाँलाई माला लगाएन, स्वागत गरेन, खादा ओढाएन भने उहाँ नर्भस हुनुहुन्छ। उहाँ सम्मानको ठुलो भोको गर्दन भाँचिने गरी माला लगाउनु पर्ने। अनि माला नभएकोले गनगन खनखन पनि गर्नुभयो उहाँले। भन्नाले एउटा कुरा कस्तो हो भने यो मलाई लाग्छ यो फुलको व्यापार सबभन्दा बढी यो 63, 64, 65 सालतिर भयो होला के माओवादी शान्ति प्रक्रियामा आएपछि। फुलै ढाकिनुपर्ने, गर्दनै भाँचिने गरी। र अब अहिले प्रचण्ड एक्लिँदै गए। प्रचण्डलाई कृत्रिम सम्मान गर्ने बाहेक मान्छेको कमी छ। पहिला सम्मान गर्ने मान्छे पनि थिए, सत्तामा छन्, काङ्ग्रेसको पार्टनर हुन्, कोलिएसन पार्टनर हुन्, त्यसकारण उनलाई सम्मान गर्नुपर्ने बाध्यता छ। तर उनी कस्तो भइदियो भने उनलाई हृदयबाट सम्मान गर्ने मान्छेको कमी भयो। अनि त्यो छटपट्टि र कुण्ठा उनीमा छ। पहिलाको जस्तै सम्मान खोज्छन्। टाट पल्टिएको जमिनदार चौधरी हुन्। अब उनको पुरानो हैसियत रहेन, पुरानो औकातमा छैनन्, पुरानो साइज छैन, चुनाव जित्ने नजित्ने ठेगान छैन। त्यसैले समीकरण गठबन्धन ठगबन्धन भन्दै हिँड्नुपर्ने बाध्यता उनीमा छ। यही हो रियालिटी चाहिँ। ओके, अब प्रचण्डको कुरा त गरियो। ओलीको कुरा गर्नु मन लाग्यो। हिजो एकजना ज्योतिषका गएको थिएँ होइन, उनले भनेका धेरै कुराहरू मिलेको छ कि मसँग गरेको अन्तर्वार्ता धेरै कुराहरू मलाई मिलेको जस्तो पनि लाग्छ। माधव नेपालको हकमा उहाँले जे भन्नुभएको थियो त्यो कुराहरू पनि प्रमाणित भए। शेरबहादुर देउवाको हकमा जे कुराहरू गर्नुभएको थियो त्यो कुरा पनि प्रमाणित। राप्रपा सेकेन्ड हुन्छ भन्ने ज्योतिषी हो? होइन, राप्रपा सेकेन्ड हुन्छ भन्ने ज्योतिषी त कता फरार भइसक्यो होला। अनि उनले मसँग 1 वर्ष अगाडि नै भनेका रहेछन् ओली कहिले पनि प्रधानमन्त्री बन्दैनन् भनेर। हिजो पनि उनले ठोकुवा गरेर भने ओली यो देशको प्रधानमन्त्री बन्दैनन् भने कि तपाईँलाई के विश्वास लाग्छ? तपाईँले सङ्केत गरेको सायद अङ्गिरस न्यौपाने। अङ्गिरस न्यौपाने। उहाँको म इन्टरभ्यू उनी त्यति धेरै फेरि आक्रामक तरिकाले त्यो जथाभावी बोल्दा पनि बोल्दैन। होइन, उहाँको इन्टरभ्यू हेर्छु। अब यो एउटा कुरा के छ भने तपाईँहरूको पालो आयो? होइन, कसको? तपाईँहरूको पालो आयो नि त अब प्रधानमन्त्री बन्ने। आशीर्वाद आओस्। तर मलाई के लाग्छ तपाईँलाई भन्नु, नेपालमा ज्योतिषी माता बाबा हुन त। तपाईँले विश्वसनीय ज्योतिषी भन्नुभयो, उहाँको नाम पहिला पनि चलेको हो। जनमत सङ्ग्रहको बेलामा पनि फोरकास्ट गर्नुभएको रहेछ र बिपीको एजको बारेमा पनि फोरकास्ट गर्नुभएको रहेछ। तपाईँलाई म आज ज्योतिषीको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, त्यसपछि यो प्रसङ्गमा आउँछु। इन्दिरा गान्धीले जहाँ जाँदा पनि आफ्नो साथमा लाने, विदेश भ्रमणमा त टुटाउँदै नटुटाउने एकजना ज्योतिषी हुनुहुन्थ्यो। तिनको बारेमा त फिल्म पनि बनाएको छ। फिल्म पनि होला। भारतीय ज्योतिषी के श्रीमाली उहाँको नाम भन्नु है, के प्रसाद श्रीमालीजी भन्दा चिनिन्छ। राधाकृष्ण भन्ने फिल्म बनाएको छ, लगभग त्योसँग रिलेटेड छ। सायद राधाकृष्ण श्रीमाली हो कि यस्तै के श्रीमाली हो, मैले नाम झट्ट सम्झिनँ। श्रीमाली हो। उहाँको किताबै मसँग छ ज्योतिष शास्त्र सम्बन्धी। उहाँ चाहिँ दिव्य साधना प्राप्त गणितीय गणनाको अचूक व्यक्ति र सायद एस्ट्रोलोजीमा नास्ट्रेडमस पछि ठुलो नाम उहाँकै छ। किरो नास्ट्रेडमस, किरो त हस्तरेखाविद हो होइन। के प्रसाद श्रीमाली भन्ने छ, त्यो मैले नाम बिर्सेँ। अनि त्यसपछि श्रीमाली फिडेल क्यास्ट्रोलाई भेट्न जाँदा इन्दिरा गान्धीले श्रीमालीलाई चिनाउनु भएछ। श्रीमालीले इन्दिरा गान्धीलाई मर्नुभन्दा 20 दिन अगाडि मात्रै, मान्छे किनभने मृत्युको कुरा थाहा पायो भने त्यो मान्छे काम गर्न सक्दैन, ह्यारेस हुन्छ। हाम्रो साइकोलोजिस्ट हुनुहुन्छ नि हाम्रो ढकालजी, गोपाल ढकालजी, उहाँलाई झन् यो कुराहरू काम लाग्छ बढी। किनभने मान्छेलाई मृत्यु रहस्यमय राखिदिएकै हुनाले मान्छे क्रियाशील रहन सक्छ। तपाईँलाई ठ्याक्कै मृत्युको डेट थाहा भयो भने तपाईँले केही गर्नै मन नलाग्न सक्छ कि, किनभने अब त्यतिसम्म त रहेछ भन्ने हुन्छ नि त। अनि यो रहस्यमा राखेको छ। अनि तर उहाँसँग एउटा दिव्य साधना के थियो अरे भने तपाईँको मृत्युको दिन फोरकास्ट गर्न सक्ने, त्यो
श्रीमालीजी। इन्दिरा गान्धीले धेरै खनखन धेरै वर्ष अगाडिदेखि गरेको। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भने मर्नुभन्दा अगाडि केही समय अगाडि मात्रै त्यो मान्छेलाई त्यसको विषयमा बताउन सक्ने अथवा बताउने उहाँको इथिक्स थियो। इन्दिरा गान्धी अब सत्तामा छिन्, अब उनलाई थाहा थियो कुण्डली हेरेर यही दिन जान्छन्, कालगतिले होइन अकालमा जान्छन्, गोली खाएर मर्छिन् भन्ने खालको पनि थाहा थियो उनलाई होइन, त्यस्तो योग थियो अरे। इन्दिरा गान्धीले धेरै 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 गणन खनन गरेपछि उनले सङ्केतमा के भनेका थिए अरे भने म भगवान होइन, कहिलेकाहीँ कुण्डलीमा सिद्धिएको आयु पनि पितृ वा भगवानले थामिदिन्छन्, म चाहन्छु तपाईँको आयु थमौती होस्, मेरा कुराहरू गलत हुन्, म एउटा गलत ज्योतिषी साबित हुँ, तर एउटा कुरा के छ भने फलाना दिन फलाना समयमा तपाईँलाई बचाउन सक्ने भगवान वा तपाईँको पितृले मात्रै हो, अरू कसैले सक्दैन। इन्दिरा गान्धी पनि अलिक भौतिकवादी पाराले हुर्किएकी, यो कुरामा धेरै विश्वास गरिनन्। वा भोलि 15-20 दिन अगाडि भनेको थियो नमन्दै त्यही मिति त्यही दिन त्यही समयमा उनी मरेको भन्ने कुरो चाहिँ भारतमा प्राय प्रसिद्ध छ हो। अनि फिडेल क्यास्ट्रो कहाँ, अनि त्यसपछि इन्दिरा गान्धीले फिडेल क्यास्ट्रोका भेटाइन्। अनि फिडेललाई के थियो थाहा थियो भने उनी कट्टर कम्युनिस्ट भौतिकवादी, तर पनि गणितीय गणना हुन्छ, मान्छे जन्मिएको समयको फलित वा गणितीय गणनाले मान्छेको भाग्यलाई मान्छेको जीवनलाई प्रभावित पार्छ, यो ग्रहहरूको अवस्थितिले यो कमाल गर्छ भन्ने कुरो यो विज्ञान हो, एस्ट्रोलोजी हो भन्ने उनलाई पनि थाहा थियो। अनि पश्चिमाहरूको फेरि हाम्रोभन्दा बढी अवैज्ञानिक र नन अथेन्टिक खालको ज्योतिष शास्त्र छ उनीहरूको अक्षरमा होइन, अक्षर शास्त्र छ उनीहरूको के छ, यस्तो अथेन्टिक छैन नि त उनीहरूको। तर नासाले अहिले फेरि संस्कृत भाषा ज्योतिष विज्ञानलाई आफ्नो सम्पत्ति बनाइसकेका छ, त्यो आधारमा गर्न थालेका छ। अहिले अमेरिकाका राष्ट्रपतिहरूले पनि कुण्डली बनाउन थालेका छन् रे, म सुन्दैछु पछिल्लो समय भारतवर्षकै ज्योतिषी नेपालबाटै ज्योतिषीहरू मगाएर अथवा पूर्वीय दर्शन अनुसारको ज्योतिष शास्त्रमा आधारित भएर। फिडेल क्यास्ट्रोले के भने रे भने अप्रत्यक्षमा यो ज्योतिष शास्त्र भनेको एस्ट्रोलोजी हो, यसको अस्तित्व हुन्छ। अनि उनले न्वारानको नाम त त्यहाँ हुँदैन, न्वारान गरिँदैन नि त, पश्चिमाहरूको न्वारान हुँदैन, तपाईँलाई थाहा छ। अब हामी न्वारान गर्नेको पो नाम जन्मिएको समयअनुसार न्वारान गरेर ट्वाक्क राम श्याम हरि कृष्ण युवराज आदि इत्यादि राखिन्छ त। मेरो पनि न्वारानको नाम अलग छ नि त, यहाँ किन बताउनु म। अनि फिडेल क्यास्ट्रोलाई अब न्वारानको नाम नभए पनि जन्म मिति र जन्म समय त फेरि हामीभन्दा बढी पश्चिमालाई थाहा हुन्छ। उनीहरूको त विगत 100-200 वर्ष अगाडिदेखि नै कहिले जन्मियो कुन समय त्यो टिपेर राख्ने चलन छ। हामी कहाँ चाहिँ जङ्गलमा झाडीमा झाँसमा पहिला जन्मिन्थे नि, प्रसुति गृहमा जन्मिँदैन थिए, प्रसुति गृहमा जन्मिएकाको पनि ठिक समय टिप्दैन थिए, त्यसकारण कुण्डली गडबड हुन्थ्यो। अब त्यो फिडेल क्यास्ट्रोहरूको त त्यस्तो हुँदैन थियो, हवानाको हस्पिटलमा यति बजेर यति मिनट उनको बर्थ सर्टिफिकेटै हुन्थ्यो। अनि उनले बर्थ सर्टिफिकेट हेर्न चाहेछन्, तपाईँको मलाई दिनुहोस् भन्दा फिडेलले मुसुक्क हाँसेर भनेछन् मलाई थाहा छ महाशय, तपाईँले मेरो बर्थ सर्टिफिकेट पाउनु हो भने तपाईँले यस्तो कुण्डली बनाइदिनु हुनेछ, त्यहाँ दुईवटा काम हुनेछ, या त सिआइएले तपाईँलाई अपहरण गरेर तपाईँले मागेको करोडौँ रुपियाँ दिएर मेरो कमजोरी वा मेरो मृत्यु कहाँ छ र कहिले हुन्छ पत्ता लगाएर मेरो कुण्डली अनुसार मलाई सिद्ध्याउँछ, या त तपाईँलाई नै सिद्ध्याइदिन्छन् त्यो कुण्डलीको लागि। तपाईँ आफ्नो ज्यान किन जोखिममा राख्नुहुन्छ भनेपछि नारायण दत्त श्रीमाली, यस नारायण दत्त श्रीमाली हो। नारायण दत्त श्रीमालीले त्यो नारायण दत्तलाई भनेपछि उनले भनेका थिए अरे पृथ्वीमा जन्मिएको मान्छेमध्ये सबैभन्दा बलियो भाग्य भएको यो मानिसले। फेरि नारायण दत्तको अर्को विशेष खुबी के थियो भने सामुद्रिक शास्त्रको उनको राम्रो गहिरो अध्ययन थियो। अनुहार हेरेर हस्तरेखा हेरेर पनि उनले धेरै कुरा भन्न सक्थे र त्यो आधारमा उनले फिडेललाई भनेका थिए अरे एउटा अचुक कुरो, तपाईँ बाचुन्जेल क्युवाको सर्वश्रेष्ठ व्यक्ति हुनुहुन्छ, तपाईँ कालगतिले मर्नुहुन्छ र तपाईँको आयु 90 वर्ष प्लस हुनेछ, कुण्डली हेरे भए त यही दिन भनेर उनले भन्न सक्थे। भनाइको मतलब म यहाँ तपाईँलाई केपी शर्मा ओलीज्यू पूर्व राजा ज्ञानेन्द्र यो कुरा गर्दैछु। पूर्व राजा ज्ञानेन्द्रको कुण्डली भनेर बजारमा 10 थरी कुण्डली आछन्, याद गर्नु होला। कोहीले भन्छन् फलाना नाम, कोहीले भन्छन् तिलाना नाम। दरबारियाहरूको कुण्डली मरेपछि मात्रै आउँछ, यो कुरा तपाईँलाई थाहा छ। दिपेन्द्रको पनि असली कुण्डली त बाहिर आएको होइन नि त, अहिले पनि फेक कुण्डलीहरू आइरहेछ, जसले गर्दा दिपेन्द्रलाई हत्यारा साबित गर्न सजिलो होस्। उनको ग्रह नै खराब थियो, मूलमा जन्मिएको के जन्मिएको भनेर दुष्प्रचार गरिरहेछन् नि त। उनलाई क्रूर राक्षसीकरण गरेपछि दरबार हत्याकाण्डको पुष्टि गर्न सजिलो हो। विवेक शाहले पनि त्यही अनुसार किताब लेखे।
तपाईँलाई म भन्छु नेपालमा मैले सुनेको 5 जना व्यक्तित्वहरूको असली कुण्डली आएको छैन। को भन्नु? पूर्व राजा ज्ञानेन्द्र, विनोद चौधरी याद गर्नु होला, केपी शर्मा ओली र प्रचण्डको पनि असली कुण्डली कसैलाई थाहा छैन, याद गर्नु होला। प्रचण्डको पनि थाहा छैन। यो भएको के हो भने एक त ज्योतिषीहरू जब नेता कहाँ जान्छन् उनीहरूलाई नेताले सजिलै झुक्क्याइदिन्छन्, किनभने असली कुण्डली आउनु भनेको उसको खतरा पनि विपक्षीले थाहा पाउनु हो। जब तपाईँको असली कुण्डली मार्केटमा आउँछ नि तपाईँको महान कुरा मात्रै आउँदैन, तपाईँ कुन ग्रह तपाईँको कमजोर छ विपक्षीले त चिना हेरेर उसको विरोधीले त खुफिया एजेन्सीले त्यसलाई सिद्ध्याउन त्यही लुपहोल्स प्रयोग गर्छ। मैले सुनेको कुरा अन्त होइन, बालकोटमै सुनेको केपी शर्मा ओलीज्यूले हरेकलाई थाङ्नामा सुताइदिनु हुन्छ। उहाँको असली कुण्डली यो नेपालमा एउटै व्यक्तिलाई थाहा छ, त्यो हो उहाँको परम पूज्य पिताजी जो स्वयं ज्योतिषी हुनुहुन्छ। र मलाई लाग्छ उहाँ काबिल अङ्गिरस सर काबिल ज्योतिषी हुनुहुन्छ। यहाँ त के छ भने सबभन्दा महँगो वकिल रे सेलिब्रेटी ज्योतिषी। अनि ऊ आफैले के भनेको छ थाहा छ? अस्ति भर्खर विवाह अब झ्याइ 4-5 करोड खर्च गरेर आफूलाई ज्योतिष भन्छन् क्या। त्यस्ता पनि मान्छे छन्। म समाजशास्त्र हुँ भने जस्तो के ज्योतिष शास्त्र अध्ययन गर्ने वा ज्योतिषी भनिन्छ। प्रकाश सुवेदीजीको कार्यक्रममा उहाँले म ज्योतिष भन्नुभएको छ। मलाई भन्नुभयो हिजो अङ्गिरसजीले तपाईँले ज्योतिष लेख्नु भएको रहेछ, ज्योतिष नलेख्नुहोस् है, ज्योतिषी भन्नुभयो मलाई हिजो उहाँले। हो, तर त्यो हरिहर अधिकारी भाइले के भन्नुहुन्छ थाहा छ? म ज्योतिष हरिहर अधिकारी भन्नुहुन्छ। अनि उहाँ कसरी ज्योतिष हुनुहुन्छ? कोही मान्छे समाजशास्त्र हुँदैन, मानवशास्त्र हुँदैन, राजनीतिक शास्त्र हुँदैन, राजनीतिक शास्त्री समाजशास्त्री मानवशास्त्री हुन्छ भने जस्तो आफ्नो प्रोफेसनकै नाम नथपाउने मान्छे पनि देशको सबभन्दा महँगो ज्योतिष, उसकै भाषामा ज्योतिष हाम्रो भाषामा ज्योतिषी भइरहेछ। अब यहाँनिर अङ्गिरस सरले पनि असली कुण्डली फेला पारेको मलाई लाग्दैन। र असली कुण्डली फेला पार्ने हो भने चाहिँ उहाँले फोरकास्ट गर्न सक्नुहुन्छ। म अर्को भेटमा उहाँसँग फेरि पनि कुरा गरौँला। ल यो कुरा तपाईँले अपडेट गर्नु होला, किनभने आजसम्म केपी ओलीको नाउँमा 4वटा कुण्डली बाहिर आएछ। म पनि यसमा अपडेट गर्छु कि अलिअलि मेरो बुवाबाट मैले पनि सिकाएको छु, तर म ज्योतिषी होइन। फेरि म चाहिँ यसो त्यो अलिअलि अध्ययन गरेर किताब अध्ययन गरेर यहाँका सटर राख्नेहरूभन्दा चाहिँ राम्रो हेर्न सक्छु। जस पुर्ख्यौली पेसा त्यो हो। पुर्ख्यौली पेसा भन्दा नि सोखको लागि थियो मेरो बुवाको, किनभने हामी अब त्यो परिवार फ्यामिलीभित्रको। अनि त्यसपछि लिगेसीको कुरा पनि हुन्छ। तपाईँलाई भनिदिउँ, केपी ओलीको एउटाले बनाएको छ सिंहको, एउटाले वृश्चिकको बनाएको छ, ठुल्ठुलो ज्योतिषी भन्नेहरूले। एउटाले बनाएको छ तुला राशिको, एउटाले कर्कट राशिको बनाएको छ। अब तपाईँ कुन कुण्डली अथेन्टिक भन्नुहुन्छ? कर्कटवाला छ, अलिक अथेन्टिक लाग्यो, अलि चाल टेढो हुन्छ। हस् पुनःजी धन्यवाद। ल थ्याङ्क यू सो मच। तर अनि अर्को कुरो अनौठो भनिदिउँ, यो ज्योतिषीहरू कस्ता छन् भने जस्तो तपाईँलाई एउटा कुरो म भन्छु, व्यक्तिको भाग्य हुन्छ र देशको उत्पत्तिको समय ठ्याक्कै अथेन्टिक हो भने त्यो देशको पनि भाग्य रेखा कोर्न सकिन्छ अरे, कुण्डली बनाउन सकिन्छ। तर हाम्रा ज्योतिषी कस्ता भयो थाहा छ? चुनावमा कसले जित्छ, कसले कति सिट हुन्छ, को के हुन्छ सबै भन्दिने के। त्रिकालदर्शी फेरि मिल्ने चाहिँ एउटै होइन, कहिलेकाहीँ अन्दाजमा गोली आयो भने त्यसले एउटा घरको तल्ला थप्यो भनेर जाने हुन्छ। त्यसको व्यवसाय अङ्गिरसजीले त त्यसरी भन्नु त भएको थिएन, तर उहाँले के भन्नुभएको छ भने बालेन पहिलो र सिर्जना सिंह दोस्रो अनि केशव स्थापित तेस्रो भन्नुभएको छ। त्यो ठ्याक्कै मिल्यो। त्यस्तो त्यो कुरो मिलेको संयोग पनि हुनसक्छ, उहाँको विद्यालय काम गरेको पनि हुनसक्छ। हस् धन्यवाद। थ्याङ्क यू सो मच।